ओके, त्यसो भए क्वेसन नम्बर के रहेको छ सिक्वेन्स सिरिजबाट द सम अफ फर्स्ट 4 टर्म्स अफ अ जीपी इज 30। त यहाँनिर कुरा हुँदैछ जीपी को लागि, त हामी लेख्छौं 4gp सम अफ फर्स्ट 4 टर्म्स। अब सुरुको 4 वटा टर्मको चाहिँ सम गर्दाखेरि कति आइराछ हाम्रो 30 आइराछ। एन्ड दैट सम अफ द लास्ट 4 टर्म्स इज 960। त सम अफ लास्ट 4 टर्म्स equals to 960. If its first and last terms are 2 and 512, first term भनेको a ले डिनोट गर्न सकियो 2 दिएको छ र लास्ट टर्मलाई b ले डिनोट गर्न सकियो 512 दिएको छ। फाइन्ड द नम्बर अफ टर्म्स भनेको n को भ्यालु चाहिँ कति रहेको छ, नम्बर अफ टर्म्स हामीले निकाल्नु पर्ने छ। ठीक छ, त्यसो भए कुरा के बुझ्नु पर्यो, यहाँनिर a छ मानम, यहाँनिर b छ। अब यिनीहरुको बीचमा केही टर्म्सहरु होला, त a पछाडी कुन टर्म आउँछ, ar आउँछ, ar पछाडी के आउँछ, ar स्क्वायर आउँछ, ar क्यूब आउँछ, हो कि नै? यसरी हुँदै जाने हो, r ले मल्टिप्लाई हुँदै जाने हो। अथवा हामी भन्न सक्छौं लास्टमा जुन हाम्रो b छ, त b भन्दा जस्ट पहिला चाहिँ कुन टर्म होला, b भन्दा जस्ट पहिला चाहिँ b r होला हैन, किनकि पछाडीतिर आउनुहुन्छ भने तपाईले डिभाइड गर्नुपर्ने हुन्छ हैन, अगाडीतिर जानुहुन्छ भने तपाईले कमन रेशियोले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। कमन रेशियो भनेको मैले r बुझ्दैछु, त्यही भएर यो b छ भने यो b r हुन्छ, अथवा भनौं यो b r छ भने r ले मल्टिप्लाई भएर यो b हुन्छ। जसरी बुझे नि भयो एउटै कुरा। ठीक छ, अब यसभन्दा जस्ट अगाडीको टर्म बुझ्नु पर्यो भने b r स्क्वायर हुन्छ, यसभन्दा नि जस्ट अगाडीको टर्म बुझ्नु पर्यो भने b r क्यूब हुन्छ। यिनीहरुको बीचमा टर्म अझै केही होला, हामीलाई जस्ट यति 4 वटासँग मतलब छ। सुरुको 4 वटा के हो र लास्टको 4 वटा के हो त्यतिसँग हामीलाई मतलब थियो। त्यसो भए हामीले के भन्न सक्छौं, सम अफ फर्स्ट 4 टर्म्स जुन रहेको छ त्यो भनेको त a प्लस ar स्क्वायर प्लस ar क्यूब हुँदो रहेछ र जसको भ्यालु हामीलाई गिभन छ 30। यदि मैले यहाँबाट a कमन लिए भने यहाँबाट आउँछ 1 प्लस r प्लस ar सरी 1 प्लस r प्लस r स्क्वायर प्लस r क्यूब, r स्क्वायर प्लस r क्यूब को भ्यालु 30 हुने भयो। ठीक छ, यसलाई मैले इक्वेसन 1 भने। हुन त a को भ्यालु छ, हामी राख्न नि सक्छौं हैन, एकछिनमा राखौँला केही भएन। त्यसैगरी सम अफ लास्ट 4 टर्म्स भनेको मैले के भन्न सक्छु, b r क्यूब प्लस b r स्क्वायर प्लस b r प्लस b इक्वल्स टु, अब सम अफ लास्ट 4 टर्म्स हामीले दिएको छ 960, त्यसो भए यो 960 भयो। अब यसबाट चाहिँ मैले के गर्न सक्छु, b चाहिँ कमन लिन सक्छु, त यो हुन्छ 1 r क्यूब 1 r स्क्वायर 1 r र प्लस 1 इक्वल्स टु 960। अब एलसीएम लियम भने यो हुन्छ 1 प्लस r स्क्वायर प्लस r क्यूब डिवाइडेड बाइ r को पावर 3 इक्वल्स टु 960। इक्वेसन 2। अब मैले के गर्दिन्छु, यो दुवैलाई डिवाइड गर्दिन्छु, किनकि दुवैमा 1 प्लस r स्क्वायर प्लस r क्यूब छ र तिनीहरु काटिन्छ। त्यसो भए इक्वेसन 1 जुन छ यसमा डिवाइड गर्दिम इक्वेसन 2 ले, त पहिलो रहेको छ 1 प्लस r स्क्वायर प्लस r को पावर 3, यता रहेको छ हाम्रो b इन्टु 1 प्लस r स्क्वायर प्लस r क्यूब बाइ r क्यूब र यतातिर छ 30 बाइ 960। त्यसो भए हामीले यो काट्न पायौं र माथितिर हाम्रो जान्छ r को पावर 3, a बाइ b त छदैछ र यतातिर तपाईको 0 0 क्यान्सल हुने भयो, यो भनेको 1 बाइ 32 आउने भयो। अब r क्यूब भनेको कति हुँदो रहेछ त b बाइ a इन्टु 1 बाइ 32 र b को भ्यालु हामीलाई दिएको छ 512 र यो दिएको छ 2 इन्टु 1 बाइ 32। त्यसो भए यो गर्दाखेरि हाम्रो r क्यूब को भ्यालु कति आउँदो रहेछ 8, क्याल्कुलेटरले गर्दा हुन्छ र यो भनेको 2 को पावर 3 हो। त्यसो भए मैले r क्यूब भनेको यति लेख्न मिल्यो, r इक्वल्स टु 2 आउँदो रहेछ। कमन रेशियो को भ्यालु त आयो, तर क्वेशनले हामीलाई कमन रेशियो सोधेको छैन, के सोधेको छ, नम्बर अफ टर्म्स सोधेको छ। फाइन्ड द नम्बर अफ टर्म्स। ल हेर्नुस्, अब हामीलाई एउटा फर्मुला थाहा हुन्छ, यदि एक भन्दा बढी जियोमेट्रिक मिन्सहरु छ भने कमन रेशियो भनेको b बाइ a टु द पावर 1 बाइ n प्लस 1 हुन्छ, जहाँ n भनेको नम्बर अफ के हो, जियोमेट्रिक मिन्स हो। ठीक छ,
त यो n भनेको ज्योमेट्रिक मिन्स हो भने यहाँ हेर्नुस् यो a छ र यो b छ भित्रतिर n वटा जीएम्स रहेको छ रे हैन n वटा ज्योमेट्रिक मिन छ त्यसो भए टोटल नम्बर अफ टर्म्स भनेको यदि n भन्छु भने एउटा a हो र अर्को b हो एउटा र एउटा जोड्नु पर्यो त n+2 हुनेछ नम्बर अफ तपाईको टर्म्स त्यसो भए हामीले त्यसरी गर्दा नि हुन्छ नम्बर अफ टर्म्सलाई मैले क्यापिटल n ले डिनोट गर्दिन्छु र नम्बर अफ मिन्सलाई स्मल n ले डिनोट गर्दिन्छु त क्वेशनले हामीले सोधेको नम्बर अफ टर्म्स हो यो भनेको के हो क्यापिटल n सोधिरहेछ जुन चाहिँ हामीले स्मल n+2 गरेर निकाल्ने छौं किनकि स्मल n भनेको यहाँ के हो नम्बर अफ यहाँ लेख्दिन्छु म वेयर स्मल n जुन रहेको छ हाम्रो नम्बर अफ ज्योमेट्रिक मिन्स हो नम्बर अफ जीएम्स हो त्यसो भए भ्यालु राख्दिम r भनेको 2 छ b भनेको 512 हो डिवाइड बाइ 2 1/n+1 त्यसो भए यो हुने भयो 256 को पावरमा 1/n+1 र यदि मैले यो यताको पावरलाई यता लगे भने उल्टो भइदिन्छ यहाँनिर 1/n+1 छ भने यता गएर त्यसको रेसिप्रोकल सिम्पल n+1 भइदिन्छ र यता भयो 256 अब हामीले 256 लाई 2 को पावरमा कति लेख्न मिल्छ त्यो हेरौं यो भनेको 2 को पावर 8 लेख्न मिल्छ त्यसो भए कम्पेयरिङ गरेर हामीले n+1 भनेको 8 भन्न पाउँछौं त्यसो भए n भनेको 8 - 1 भनेको 7 हुने भयो यो चाहिँ हाम्रो n को भ्यालु हो तर हामीलाई चाहिएको के हो नम्बर अफ टर्म्स देयरफोर नम्बर अफ टर्म्स जुन हुनेछ तपाईको स्मल n+2 हुनेछ नम्बर अफ मिन्स भनेको भित्रको भयो एउटा सुरुको र लास्टको दुईटा टर्म अझै जोड्नु पर्यो त्यही भएर हामीले 7 + 2 गर्छौं भने नम्बर अफ टर्म्स भनेको 9 आउनेछ आशा छ बुझ्नु भयो होला